दर्शकबिन नमस्कार, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति सीएमजी हस्पिटल चेकअपमा यहाँलाई स्वागत छ। कोरोना भाइरसको संक्रमण नेपालमा देखिएसँगै निजी अस्पतालहरू आफ्नो जिम्मेवारीबाट पन्छिरहेको समाचारहरू सार्वजनिक भइरहेको अवस्थामा हामीले राजधानीका दुईवटा हस्पिटलका सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गरेका छौँ। के साँच्चै निजी अस्पतालहरूले बिरामी भर्ना गर्न नमानेका हुन् त? सर्वप्रथम प्रस्तुत छ नर्विक हस्पिटलका डेपुटी जनरल म्यानेजर रामप्रसाद मैनालीसँगको यो कुराकानी। कोरोना महामारीसँग सम्बन्धित रहेर विभिन्न हस्पिटलहरूमा गएर त्यहाँको वस्तुस्थिति बुझ्ने क्रममा नर्विक हस्पिटल, काठमाडौँ नर्विक हस्पिटल आइपुगेका छौँ। हामीसँग यति बेला रामप्रसाद मैनाली सर हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्छौँ हामी यो हस्पिटलले दिइरहेको सेवा सुविधाको बारेमा। स्वागत जस्तो अहिले कोरोना भाइरसको महामारी, COVID-19 महामारी विश्वभरि त्यसले चाहिँ नछोडेको ठाउँ छैन, त्यसबाट नेपाल पनि अछुतो छैन। यस्तो अवस्थामा अहिले नर्विक हस्पिटलले दिइरहेको सेवा सुविधाहरू के के छन्? यो महामारीसँग लक्षित गरेर तपाईँहरूले के के गरिरहनु भएको छ? यसको लागि त सबभन्दा पहिले हामीले एउटा आइसोलेसन वार्ड तयार गरेका छौँ। नर्विकले तयार गरेको आइसोलेसन वार्डमा 15 बेडहरू छन्। 15 बेडमा चाहिँ तपाईँको नेपाल सरकारले तोकेको अथवा डब्ल्युएचओले तोकेको मापदण्ड पुर्याएर सबै किसिमका सुविधाहरू त्यहाँ उपलब्ध गराइएका छन्। त्यहाँ चाहिँ तपाईँको कुनै पनि बिरामी जसलाई COVID-19 शङ्का लागेको बिरामी आउनुभयो भने उहाँहरूलाई चाहिँ त्यहाँ ल्याएर राख्ने काम गरिन्छ। सबभन्दा पहिले बिरामी इमर्जेन्सीमा आउँछ। इमर्जेन्सीमा चाहिँ के हो त, अरू सामान्य रोगको लक्षण हो या कोरोनाको लक्षण हो पत्ता लगाइन्छ। यदि चाहिँ कोरोनाको लक्षण छ भने शङ्का लागेको खण्डमा चाहिँ उसलाई आइसोलेसन वार्डमा सारिन्छ, तुरुन्तै सारिन्छ। सार्दाखेरि चाहिँ अनि उसको लगातार विभिन्न किसिमको प्यारामिटर्स ल्याब परीक्षणहरू गरिन्छ र चाहिँ स्वाब परीक्षणलाई बाहिर पठाइन्छ। त्यसपछि स्वाब परीक्षण गरेर यदि ऊ चाहिने कोरोनाको बिरामी भयो भनेर पत्ता लगायो भने उसलाई आइसोलेसन वार्ड बेडमै राखिन्छ र उपचार गरिन्छ। र यदि होइन अन्य रोगको बिरामी भयो भनेदेखि उसलाई वार्डमा, अरू जेनरल वार्डमा, जुन वार्डमा लानुपर्ने त्यहाँ सारिन्छ। त्यसको लागि चाहिँ डक्टरको र नर्सहरूको टिम तयार गरिएको छ। डक्टर र नर्सहरूलाई चाहिँ चाहिने आवश्यक सुरक्षात्मक विधिहरू अप्नाएका छन्, जस्तो कि पिपिई उहाँहरूलाई दिएको छ। यद्यपि पिपिईको सङ्ख्या हामीसँग अत्यन्त कम छ, थोरै छ, आउने क्रममा छ। त्यसपछि दिइसकेपछि चाहिँ यदि कोरोनाको बिरामी आइपुग्यो भने जो डक्टर नर्स उहाँको उक्त बिरामीको उपचारमा संलग्न हुन्छ उहाँलाई पनि सर्टन केही अवधि पछाडि क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेछौँ। क्वारेन्टाइनको व्यवस्था भइसकेको छ र यदि छैन भनेदेखि सामान्य उपचार प्रणाली चल्छ। ओपिडी अहिले बन्द छ, चलाएको छैन। जो कोही बिरामी आउँदाखेरि उहाँले इमर्जेन्सीमा आउनुपर्छ। इमर्जेन्सी आइसकेपछि त्यहाँबाट छुट्याइन्छ त्यो बिरामी चाहिँ। उहाँ चाहिँ यदि कोरोनाको बिरामी हुनुहुन्छ अथवा अन्य रोगका बिरामी हुनुहुन्छ भनेर पत्ता लगाएपछि त्यो अनुसार उपचार गर्ने प्रक्रिया अगाडि बढिरहेको छ। जस्तो अहिले कोरोना भाइरसको संक्रमण आइकन नेपालमा संक्रमितहरूको संख्या अहिले देखिँदै गइकन देखिन थालेपछि चाहिँ निजी हस्पिटलहरू चाहिँ आफ्नो जिम्मेवारीबाट पन्छे, जस्तो बाहिरबाट आएका जो बिरामीहरूलाई चाहिँ एडमिटसम्म पनि गरिएन हस्पिटलमा भन्ने खालको कुराहरू बाहिर समाचारहरू पाइरहेको छ। यसलाई कसरी खण्डन गर्नुहुन्छ? यो त यस्तो, अब तपाईँको स्वास्थ्य क्षेत्र भनेको त्यस्तो संवेदनशील क्षेत्र हो जहाँ चाहिँ कुनै पनि बिरामी आउँदाखेरि उसलाई हामीले उपचार गर्दैनौँ भन्नु मिल्दैन, हाम्रो नैतिकताले दिँदैन, धेरै दिँदैन, त्यस कारणले कोड अफ इथिकले दिँदैन। त्यस कारणले जस्तो जस्तो क्षेत्रमा हामी सेवारत छौँ हामीले त्यही अनुसार आफ्नो कोड अफ इथिक नैतिकता पालन गर्नुपर्छ। र देशमा सङ्कट आइपर्दाखेरि आर्मीले प्रहरीले हामी चाहिँ सुरक्षा लगायतको कामहरू गर्दैनौँ भनेर भाग्न थाल्यो भने त त्यसको अवस्था के हुन्छ? अब स्वास्थ्य सङ्कट आइलागेको बेलामा चाहिँ स्वास्थ्य कर्मीहरूले हामी उपचार गर्दैनौँ भनेर भाग्यो भने के हुन्छ? त्यो गर्न मिल्दैन, गरेका पनि छैन। जस्तो अहिले निजी हस्पिटलहरूले चाहिँ अलिकति जिम्मेवारी पन्छे भन्ने कुरा तपाईँले यसरी खण्डन गर्नुभयो होइन? जस्तो तपाईँहरू निजी हस्पिटल भइकन पनि यहाँ तपाईँहरूसँग त्यो कोरोना भाइरस चेक गर्ने किटहरू पनि उपलब्ध छैन भन्ने कुरा पनि आइरहेको छ होइन निजी हस्पिटल, यसै यस विषयमा चाहिँ तपाईँको सरकारसँग आग्रह के छ? त्यस्तो हो, सरकारले जहाँ जहाँ तोकेको छ नि, उहाँहरूले सरकारले तोकेको, नियामक निकायले तोकेको त हामीले मान्नै पऱ्यो।
निर्देशन मान्नु पर्यो सरकारले चाहिँ अब केन्द्रीय ल्याबमै तपाईँहरूले परीक्षण गराउनुपर्छ भनेर हामीले त्यही भन्नुपर्छ त्यसको कुनै विकल्प छैन हामीलाई पनि त अब तपाईँहरूले पनि परीक्षण गर्न सक्नुहुन्छ भनेर किट उपलब्ध गराएको छैन अथवा आफैले किट व्यवस्थापन गरेको छैन हामीले गर्नु मिल्छ जबसम्म सरकारले होइन तपाईँहरूले चाहिँ ल्याब परीक्षणलाई चाहिँ हामीलाई नै दिनुहोस् भनेको खण्डमा चाहिँ हामी त्यही दिनुपर्छ दर्शकबिन तपाईँले हेर्नुभयो नर्विक हस्पिटलका डेपुटी जनरल म्यानेजर रामप्रसाद मैनालीसँगको यो विशेष कुराकानी अबको चरणमा हामी अन्नपूर्ण न्युरो अस्पतालका डाक्टर शरद गजुरेलसँगको कुराकानी प्रस्तुत गर्दैछौँ नमस्कार यति बेला कोरोना भाइरस अर्थात् COVID-19 विश्व नै आक्रान्त भइरहेका बेला त्यसको महामारीले विश्व नै आक्रान्त भइरहेका बेला नेपाल पनि त्यसबाट अछुतो छैन यसै क्रममा अहिले पछिल्लो समय नेपालमा यसको महामारी फैलिन सुरु भएसँगै चाहिँ यसका बिरामीहरू देखिन सुरु भएसँगै नेपालका निजी हस्पिटलहरूले निजी अस्पतालहरूले चाहिँ सरकारलाई सहयोग गरेन अर्थात् उनीहरूले सामान्य रुगाखोकी लागेका अथवा खोकी लागेका सामान्य खालका बिरामीहरूलाई समेत भर्नामा लिएको भन्ने समाचारहरू आइरहेका छन् यसै क्रममा क्यापिटल एफएम 92.4 MHz त्यसै गरी क्यापिटल टिभी एचडीले चाहिँ समग्रमा सिएमजी क्यापिटल मिडिया ग्रुपले चाहिँ एउटा हामीले एउटा अभियान जस्तो लिएर अगाडि बढेका छौँ जस अन्तर्गत चाहिँ हामी काठमाडौँ उपत्यकाका विभिन्न हस्पिटलहरूमा गएर त्यहाँका सम्बन्धित व्यक्तिहरूसँग तत्तत् हस्पिटलहरूले चाहिँ कसरी बिरामीहरूको भर्ना गरिरहेका छन् कसरी उपचार गरिरहेका छन् बाहिर आएको समाचार जस्तो अवस्था हो कि होइन भन्ने बारेमा हामीलाई बुझ्ने प्रयास गरिरहेका छौँ यसै क्रममा हामी यति बेला माइतीगढ स्थित अन्नपूर्ण न्युरो हस्पिटलमा आइपुगेका छौँ यति बेला मसँग अन्नपूर्ण न्युरो हस्पिटलका डक्टर शरद गजुरेल हुनुहुन्छ उहाँसँग हामी थोरै कुराकानी गर्छौँ डक्टर साहब स्वागत छ तपाईँलाई हजुर जस्तो अहिले मैले अघि पनि भूमिका बाँड्दाखेरि नै केही कुरा भनिसकेँ अवस्था त्यस्तो छ जुन हस्पिटलहरूले चाहिँ बिरामीहरू लिन नमानेको होइन भन्ने कुराहरू आइरहेका छ तपाईँहरूको यो हस्पिटलमा चाहिँ बिरामीहरूको फ्लो कस्तो छ कसरी आइरहनु भएको छ बिरामीहरू अब उहाँहरूलाई उहाँहरू जो आइरहनु भएको छ उहाँहरूलाई भर्ना गर्ने प्रक्रिया कस्तो छ के छ अब हाम्रो चाहिँ स्पेसली एउटा स्पेसलाइज हस्पिटल भयो न्युरो सम्बन्धी केसहरू आउने जुन पनि न्युरोको इमर्जेन्सी केसहरू म्याक्सिमम् केसहरू न्युरोकै इमर्जेन्सी केसहरू आउँछ जुन यो कोरोनाको सङ्क्रमण लागेको साइन एन्ड सिम्पटम देखेको पेसेन्ट चाहिँ कमै आउँछ ज्वरो लागेको खुकी लागेको पेसेन्ट कमै आउँछ र हाम्रो प्रिकसन अनुसार चाहिँ हामीले चाहिँ बिरामीहरूलाई गर्नुपर्ने कोरोनाको सङ्क्रमणबाट बस्नुको लागि स्टाफलाई बिरामीलाई भिजिटर गर्दा के कति गर्न सकिन्छ आफ्नै तरिकाले गरिरहेको छौँ आफै सेनिटाइजर प्रड्युस गरिरहेको छौँ पिपिई पनि एउटा स्ट्यान्डर्ड पिपिई नभए पनि आफैले आफ्नो इन हाउसमै पिपिई प्राय प्रायः स्टाफहरूलाई डिस्ट्रिब्युट गरिरहेको छौँ र साथै कुनै पनि त्यस्तो लक्षण देखेका पेसेन्टहरू आयो भने चाहिँ जुन तपाईँले अघि भन्नु निजी अस्पतालहरूले लिन मानिरहेका छैन भन्नुभएको छ त्यस्तो चाहिँ हामीले गरेको छौँ सबै पेसेन्टलाई क्याटर गरिरहेको छौँ यदि आयो भने पनि गर्नेछौँ र खासै त्यस्तो पेसेन्टहरू चाहिँ हाम्रो हस्पिटलमा आइसकेका छैन जस्तो अहिले तपाईँहरूलाई यहाँ उपचार गरिरहँदाखेरि होइन कस्ता कस्ता समस्याहरू देखा परिरहेका छन् जस्तो नेपालमा त्यो उपचारसँग सम्बन्धित कुराहरू जस्तो डर पनि एक खालको भय पनि छ होइन त्यो भयले कति असर गरिरहेको छ के छ त्यस्तो भयो भने अब स्वास्थ्यकर्मी भनेपछि अब भनौँ न भय नै भएको भए त हामी त अस्पतालै के गर्ने अब अस्पतालबाट निस्किने नै बेला आउँछ होला त्यस्तो भए त भएको छैन भयो हुने भएर त हामी त यहाँ त बस्दैन थियो होला नि त्यो भए नभएरै आफ्नो एउटा स्वास्थ्यकर्मीको एउटा इथिक्स हामीले इथिक्सले नै दिँदैन हाम्रो इथिक्स निर्वाह गर्न आफ्नो काम पुरा गर्न नै सबैजना अहिले इमर्जेन्सीमा हेर्नु पनि 24 आवर डक्टर हुनुहुन्छ अहिले माथि अपरेसन पनि चलिरहेको छ सबैजना हुनुहुन्छ अस्पतालमा जस्तो तपाईँहरूको हामीले हस्पिटल परिसरमा छिर्दाखेरि पनि अघि हामीले हेर्दै आयौँ यहाँ बिरामीहरू त्यस साह्रो देखिनु भएन होइन जस्तो लकडाउनै हुँदाखेरि बिरामी नहुने भन्ने हुँदैन होला किन बिरामीहरू आइरहनु भएको छैन होइन बिरामीहरू चाहिँ यस्तो छ हाम्रोमा जुन अघि नै भने जस्तो त्यो सामान्य रुगाखोकी ज्वरो आए चाहिँ पहिला पनि बिरामीहरू खासै आउनु हुँदैन किनकि यो न्युरोकै स्पेसलाइज हस्पिटल भएर र अरू बेलामा चाहिँ ओपिडीमा आउनुहुन्थ्यो कोही टाउको दुखेर आउनुहुन्थ्यो कोही ढाड दुखेर आउनुहुन्थ्यो होइन नसाको समस्याले आउनुहुन्थ्यो खुट्टा झमझम गऱ्यो भन्दै आउनुहुन्थ्यो र त्यस्तो बिरामी चाहिँ अहिले लकडाउनले गर्दा जथाभावी हिँड्न पाइरहेको नभएको हुनाले त्यस्तो बिरामी चाहिँ खासै इमर्जेन्सी नपरेको बिरामी चाहिँ आउनुभएको छैन तर एकदमै इमर्जेन्सी भएको बिरामी तल इमर्जेन्सीमै हेर्न सक्नुहुन्छ अघि पनि दुई तिनवटा केसहरू देखेको थियो उहाँहरूको अपरेसनै गर्नुपर्ने केसहरू छन् इमर्जेन्सी अपरेसन गर्नुपर्ने केसहरू उहाँहरू चाहिँ ह्यान्डल गर्नुपर्छ अहिले पनि माथि हाम्रो सर्जरीको टिममा हेर्नुहुन्छ नि अपरेसन भइरहेको छ हामीले आज सिएमजी हस्पिटल चेकअप अन्तर्गत राजधानीका दुईवटा हस्पिटलहरू नर्विक हस्पिटल र अन्नपूर्ण न्युरो हस्पिटलका सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्यौं कोरोना भाइरसको संक्रमण रहन्जेल हाम्रो यो अभियान जारी नै रहनेछ क्यापिटल टिभी एचडीकै साथमा रहनुहोला